हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोलुसन युट्युब च्यानलमा। र मैले चाहिँ आज तपाईहरुलाई हाम्रो नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गत जनरल हाइवे, हाइड्रोवार, इरिगेसन, सेनिटेरी र एयरपोर्ट उपसमूहहरुको राजपत्रान्तरित तृतीय श्रेणीको पदहरुको खुल्ला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। यो चाहिँ हाम्रो सातौँ लेभल, सेभेन्थ लेभल अफिसर लेभलको सिलेबस हो है। ल, कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है। ल, यो चाहिँ हाम्रो सेभेन्थ लेभलको सिलेबस रहेको छ है, राजपत्रान्तरित तृतीय श्रेणीको। हाम्रो चाहिँ यो दुई चरणमा विभाजन गरेको छ यो पाठ्यक्रमलाई चाहिँ। हाम्रो प्रथम चरण भनेको चाहिँ हाम्रो रिटर्न एक्जामिनेसन लिखित परीक्षा हो, र हाम्रो द्वितीय चरण भनेको चाहिँ सामूहिक परीक्षण ग्रुप टेस्ट हो है। अनि ग्रुप टेस्ट र इन्टरभ्यू हुन्छ है। हाम्रो पूर्णाङ्क चाहिँ 200 हुन्छ है। अनि त्यसपछि गएर हाम्रो रिटर्न इक्जाम चाहिँ हाम्रो प्रथम चरण रिटर्न इक्जामिनेसन भनेको चाहिँ हाम्रो प्रथम र द्वितीय पत्र हुन्छ है। हाम्रो विषय प्रथम पहिलो पत्रमा चाहिँ हाम्रो जेनरल सब्जेक्टबाट जिके र आग्यू भनेर राखेको छ है। यो चाहिँ हाम्रो पूर्णाङ्क 100 हुन्छ है। जिके आग्यू र जेनरल टेक्निकल सब्जेक्ट हाम्रो चाहिँ जुन ब्याचलर इन्जिनियरिङमा पढेको सब्जेक्टहरू है, हाम्रो टेक्निकल सब्जेक्टहरूको है। हाम्रो पूर्णाङ्क चाहिँ 100 हुन्छ र उत्तीर्णाङ्क भनेको 40 है। हाम्रो चाहिँ अब्जेक्टिभ प्रणाली हुन्छ यो चाहिँ है, परीक्षा प्रणाली एमसिक्यू। हाम्रो चाहिँ एउटा क्वेसन को चाहिँ 1 मार्क्स हुन्छ है। त्यो 50 क्वेसन हाम्रो जिके आइक्यू हुन्छ है। अनि 50 क्वेसन चाहिँ हाम्रो टेक्निकल सब्जेक्टको हुन्छ है। हाम्रो समयमा चाहिँ 1.5 घन्टाको हुन्छ है हाम्रो। अनि त्यसपछि हाम्रो द्वितीय पत्र भनेको चाहिँ हाम्रो टेक्निकल सब्जेक्टको हुन्छ है। हाम्रो चाहिँ त्यो चाहिँ सब्जेक्टिभ हो है। त्यो चाहिँ छोटो उत्तर लामो उत्तर गरेर 3 घन्टाको समयमा हामीले चाहिँ सक्नुपर्छ है। ल, अनि त्यसपछि हाम्रो द्वितीय चरण भनेको चाहिँ हाम्रो सामूहिक परीक्षण ग्रुप टेस्ट र हाम्रो अन्तर्वार्ता हो है। अब सामूहिक परीक्षण भनेको ग्रुप टेस्ट भनेको चाहिँ पूर्णाङ्क 100/10 हुन्छ है। सामूहिक छलफल गर्ने 30 मिनटसम्म है। अनि अन्तर्वार्ता भनेको चाहिँ हाम्रो पूर्णाङ्क 30 हुन्छ, इन्टरभ्यू है। अनि बोर्ड अन्तर्वार्ता है। ल, यो चाहिँ तलको चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है। र अब हाम्रो चाहिँ पहिला पार्ट फर्स्ट भनेको हाम्रो जेनरल सब्जेक्टको है। हाम्रो जिके पहिला चाहिँ हाम्रो जिके छ, जनरल अवेरनेस एन्ड कन्टेम्पोररी इस्युज भनेर हाम्रो जिके राखेको छ है। यो चाहिँ 25 मार्क्सको है। अनि त्यसपछि गएर यो जेनरल अबिलिटी टेस्ट भनेर चाहिँ 25x1 भनेर 25 मार्क्स रहेछ है। भर्बल अबिलिटी, न्युमेरिक अबिलिटी र नन भर्बल एब्स्ट्र्याक्ट अबिलिटी टेस्ट गरेर 25 मार्क्स, यो माथिको 25 मार्क्स र तलको 25 मार्क्स छ। र 50 मार्क्स चाहिँ हाम्रो जिके र आइक्यूको छ है। र अब अर्को नेक्स्ट 50 मार्क्स भनेको चाहिँ हाम्रो जेनरल टेक्निकल सब्जेक्टको है, पार्ट सेकेन्ड। हाम्रो जेनरल टेक्निकल सब्जेक्टमा चाहिँ पहिलो चाहिँ हाम्रो स्ट्रक्चर इन्जिनियरिङ छ, त्यहाँबाट हाम्रो 5 मार्क्स आउँछ है। अनि हाम्रो सेकेन्ड भनेको चाहिँ हाम्रो इन्जिनियरिङ सर्भे छ है, त्यसबाट चाहिँ हाम्रो 7 मार्क्सको सोध्छ है। अनि थर्ड भनेको चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियल छ, र त्यसबाट चाहिँ हाम्रो 6 मार्क्सको सोध्छ है। ल, अनि त्यसपछि गएर हाम्रो 4 नम्बरमा चाहिँ हाम्रो कङ्क्रिट टेक्नोलोजी भनेर छ है, त्यसबाट चाहिँ हाम्रो 5 मार्क्स सोध्छ है। अनि 5मा चाहिँ जियो टेक्निकल इन्जिनियरिङ भनेर छ, त्यसबाट हाम्रो 6 मार्क्सको सोध्छ है। अनि कन्स्ट्रक्सन म्यानेजमेन्ट 6 नम्बरमा चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेर छ, त्यसबाट हाम्रो 6 मार्क्सको क्वेसन सोध्छ है। र इस्टिमेटिङ कस्टिङ स्पेसिफिकेसन एन्ड भ्यालुएसनबाट हाम्रो 5 मार्क्स सोध्छ है। अनि त्यसपछि 8 नम्बरमा इन्जिनियरिङ ड्रइङबाट 4 मार्क्स सोध्छ है। अनि 9 नम्बरमा चाहिँ इन्जिनियरिङ इकोनोमिक्सबाट 3 मार्क्सको सोध्छ है। अनि 10 नम्बरमा चाहिँ प्रोफेसनल प्र्याक्टिसबाट 3 मार्क्स सोध्छ। हाम्रो यति नै हो है। हाम्रो टेक्निकल सब्जेक्टबाट 50 मार्क्स होइन, अनि हाम्रो जिके र आइक्यूबाट 50 मार्क्स गरेर 100 मार्क्सको अब्जेक्टिभ एमसिक्यू मात्र सोध्छ है। यो चाहिँ हाम्रो प्रथम पेपर हो है। अब दोस्रो पेपरमा चाहिँ सब्जेक्टिभ पार्ट हो है। र हाम्रो दोस्रो भनेको चाहिँ हाम्रो सब्जेक्टिभ पार्ट हो। द्वितीय पत्र भनेको टेक्निकल सब्जेक्टमा सोध्छ होइन। हाम्रो सेक्सन एबिसिडी गरेर 4 सेक्सनमा विभाजन गरेको छ। हाम्रो सेक्सन एमा चाहिँ हाम्रो स्ट्रक्चर इन्जिनियरिङ छ फर्स्टमा है। सेकेन्डमा चाहिँ हाम्रो जियो टेक्निकल इन्जिनियरिङ भनेर सोइल मेकानिक्स होइन, अनि त्यसपछि फाउन्डेसन इन्जिनियरिङ भनेर हालेको छ। तपाईँहरूले चाहिँ भिडियो पज गरेर स्क्रिनसट गर्न नि सक्नुहुन्छ है। सेकेन्डमा चाहिँ फाउन्डेसन इन्जिनियरिङ छ है। अनि त्यसपछि गएर हाम्रो अब सेक्सन बीमा है, सेक्सन एमा 30 मार्क्सको थियो, सेक्सन बीमा 25 मार्क्सको चाहिँ हाम्रो 3मा चाहिँ वाटर रिसोर्सेस इन्जिनियरिङ भनेर आएको छ है। वाटर रिसोर्सेस इन्जिनियरिङमा चाहिँ हाइड्रोलोजी एन्ड सेडिमेन्ट होइन, अनि हाइड्रोलिक्स, इरिगेसन होइन, अनि त्यसपछि हाइड्रो पावर राखेको छ है। त्यो चाहिँ 25 मार्क्स सोध्छ है। तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ है भिडियो पज गरेर। ल, सेक्सन सीमा चाहिँ 25 मार्क्स सोध्छ है। फोर नम्बरमा चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ है, ट्रान्सपोर्टेसन हाइवे इन्जिनियरिङ भनेर राखेको छ है। त्यसपछि गएर
अनि सेकेन्डमा चाहिँ हाम्रो एयरपोर्ट इन्जिनियरिङ भनेर राखेको छ. एयरपोर्ट पनि हामीले पढ्नुपर्छ है, एयरपोर्ट इन्जिनियरिङ भनेर राखेको छ. यो चाहिँ एयरपोर्टको हो है. तपाईँहरू भिडियो पज गरेर स्क्रिनसट लिन सक्नुहुन्छ है साथीहरू. अनि हाम्रो सेक्सन डीमा 20 मार्क्स गरेर पब्लिक हेल्थ इन्जिनियरिङ भनेर राखेको छ है. पब्लिक हेल्थ इन्जिनियर पहिला वाटर सप्लाई छ होइन फर्स्टमा चाहिँ होइन. अनि सेकेन्डमा चाहिँ हाम्रो सेनिटरी इन्जिनियरिङ भनेर राखेको छ होइन. र हाम्रो थर्डमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट भनेर राखेको छ है. यति नै हो है हामीले पढ्नुपर्ने सेक्सन डीसम्म थियो है. अब हाम्रो चाहिँ अन्तिम हाम्रो जस्तो हाम्रो सेकेन्ड चरण भनेको चाहिँ हाम्रो सामूहिक परीक्षण र ग्रुप डिस्कसन हाम्रो अन्तर्वार्ता हो. यो पनि तपाईँले पढ्न सक्नुहुन्छ है. र हाम्रो सिलेबस यति नै हो. हाम्रो राजपत्राङ्गी तृतीय श्रेणी सातौँ तह अफिसर लेभलको लागि है है सिलेबस चाहिँ हामी यति नै थियो. ल म चाहिँ अब यति नै गर्छु है. ल त साथीहरू अब नेक्स्ट भिडियोमा भेटौँलाई. बाई बाई.